हाम्रो गाउँको नाम रोशन गरौँ र उहाँले भविष्यमा देशलाई समाजलाई केही दिन सकौँ, नयाँ टेक्नोलोजी दिन सकौँ भन्ने हामी आशा गर्छौँ। सरलाई पनि यहाँ आएर जसले अगुवाई गरेर लानुभएको थियो उहाँलाई पनि हामी केही दिन नसके पनि एक एकवटा मानको पार्टीस्वरूप हाम्रा चेयरम्यान साहबको बाहुलीबाट हदा लगाएर स्वागत जनाइदिनु हुन म निवेदन गर्दछु। यसरी नै उहाँलाई तुच्छ एउटा पुरस्कार स्वरूप हामीले केही रकम प्रदान गर्ने अर्डर गऱ्यौँ। यो रकमले उहाँलाई केहीसम्म गाडी भाडा कलकत्ता विशेष आज रेलिङ गङ्गा कृषि उन्नयन सहकारी समितिको 2018-19 यो वार्षिक आमसभा समिति भवनमा सम्पन्न भयो र हाम्रो निज चेयरम्यान श्रीमान डी अध्यक्ष तामाङ, उक्त सभाको सञ्चालन हाम्रो भाइस चेयरम्यान श्री कमल पोखरेलज्यूले गर्नुभएको, सम्पूर्ण सदस्यहरूको उपस्थितिसँग एउटा भव्यताको साथमा यो सम्पन्न भयो र सोसाइटीले विभिन्न किसिमको उतार चढाउहरू फेस गरेर अहिले हाल वर्तमान अवस्थामा एउटा राम्रोसँगको एउटा नाफामा यो समिति सञ्चालन भएर आइरहेको छ, यो पनि म अवगत गराउन चाहन्छु। र आज हामीले यो कार्यक्रममा विशेष गरेर हाम्रो एजिएम मात्र नभएर हामीले रेलिङ हाई स्कुल रेलिङ हायर सेकेन्डरी स्कुलका छात्र छात्राहरूले साइन्सको जुन चाहिँ एक्जिबिसनमा डिस्ट्रिक्ट टपर गरेर उहाँहरू स्टेटको निम्ति जुन कलकत्ता जाँदैछन् र उहाँहरूलाई पनि बोलाएर एउटा सम्बर्धना कार्यक्रम गऱ्यौँ र उहाँहरूलाई एउटा सहयोग दिने एउटा आर्थिक रकम पनि हामीले समितिको बोर्डको तर्फबाट उहाँहरूलाई प्रदान गऱ्यौँ। अनि त्यो सँगसँगै आजको यो जुन चाहिँ एजिएम थियो वार्षिक आमसभा यो राम्रो प्रकारले यहाँ सम्पन्न भयो भन्ने जानकारी गराउन चाहन्छु। यो समवाय समिति 1937 सालमा स्थापित भएको रेलिङको अति नै पुरानो एउटा संस्था हो र यो संस्थाको सदस्य हुन पाउनु अति नै गर्वको कुरो हामीले मान्यौँ र यो संस्था अहिले 1,80,00,000 कारोबारमा चलिरहेको हामीले आज एजिएममा सुनायौँ र यसको साथसाथै यो कोडी सोसाइटीले अदुवा लोन आलु लोन मात्रै नभएर गाई पालन बाख्रा पालन सुँगुर पालन इत्यादि लोनहरू पनि दिँदै गरेको कुरो आज सभालाई आउने गरायो। यसको साथसाथै यो एउटा कोअपरेटिभ ब्याङ्क एउटा मिनी ब्याङ्क थियो यो भर्खरै मात्र अनलाइन भइसकेको छ र यो अनलाइनको र यो ब्याङ्कलाई ब्युटिफिकेसन हुने काम कम्प्लिट भइसकेको छ र यो दसैँ तिहार पछाडि हामी यसको उद्घाटन गर्नेछौँ र सबैलाई अनलाइन फेसिलिटी यस ब्याङ्कबाट पाउनेछ जसमा सानो एउटा एटिएम पनि हुनेछ, एटिएम मार्फतबाट पनि उहाँले कारोबार गर्न पाउनेछ र यो यतिको 73 वर्ष पुगेको यो सबभन्दा वयस्क एउटा ब्याङ्कले आज आएर ग्रामीण जनगणलाई यो सुविधा दिन सकेकोमा आजको यो वार्षिक आमसभाले साह्रै हर्षबोध गरेको छ। धन्यवाद।